नमस्कार शिक्षक सेवा आयोग तयारी गरेर भएका यहाँहरू सबैलाई उपयोगी हुन सक्ने नेपालको इतिहास शैक्षिक इतिहास अन्तर्गत राणाकालीन खण्ड लिएर आएको छु सुनेर उपयुक्त प्रतिक्रिया सुझाव दिनुहोला भन्ने आशाका भिडियो सुरु गर्नु गइरहेको छुबहादुर राणाबाट शिक्षामा भएको प्रयासहरू दरबारी स्कुलको स्थापना जङ्गबहादुर राणाबाट सुरेन्द्र विक्रम शाहको राज्यकालमा विक्रमसम्म उन्नाइस सय दस असो सत्ताइस गते भएको थियो अठार सय त्रिपन्न अक्टोबरमा भएको हो दरबार स्कुलको पहिलो सुपरिवेक्षक मिस्टर रोस र पहिलो पहिलो प्रधान मिस्टर केनिङ हुन् विक्रम सम्मत उन्नाइस सय चौधमा धनकुटामा शास्त्र विधान गृह पुस्तकालय स्थापना भएको थियो विक्रम सम्मत उन्नाइस सय पन्ध्र सन् अठार सय अन्ठाउन्नमा शिक्षा विभागको डाइरेक्टर जनरल पब्लिक क्सनमा जङ्गबहादुरले आफ्ना ठाइला छोरा जनरल बबर जङलाई नियुक्ति गरे उनी नै पहिलो शिक्षा डाइरेक्टर हुन् देशीसँगको पत्राचारको रेखदेख गर्न उर्दू अरेबी अङ्ग्रेजी र बङ्गाली भाषा जान्ने मुस्ताफिर ख्वाजालाई जङ्गबहादुरले विक्रम सम्मत उन्नाइस सय सत्ताइसमा मुन्सी नियुक्त गरे मुन्सी भनेको परराष्ट्र मामिला हेर्ने निकाय हो विदेशीहरूसँग सम्पर्कको लागि मुस्ताविर खवाजालाई नियुक्त गरेका थिए उन्नाइस सय सत्ताइसमा उनी उर्दू अरबी अङ्ग्रेजी र बङ्गाली चारवटा भाषा जान्दथे विक्रमसम्मत उन्नाइस सय सत्ताइसमा नारायण हेटी संस्कृत पाठशालाको स्थापना भयो चारजना गुरु र सन्ताउन्नजना विद्यार्थी रहेका थिए विक्रम सम्मत उन्नाइस सय एकतिस सन् उन्नाइस अठार सय चौहत्तरमा जङ्गबहादुरका साइला छोरा जितजङ्गले आर्यघाटदेखि दक्षिण राजराजेश्वरी घाटमा संस्कृतको पठन पाठन सुरु गरे केही ब्राह्मण र बटुक जम्मा गरी आफ्नो निजी खर्चमा त्यहाँ पढाउन विष्णुहरि शर्मालाई नियुक्त गरे, गरे। उन्नाइस सय बत्तिसमा धेर शमशेर शिक्षा विभागको डाइरेक्टर नियुक्त भए उन्नाइस सय बत्तिसमा सन् अठार सय पचहत्तरमा कक्षा आठसम्म मात्र सञ्चालन गरेको दरबार स्कुल हाई स्कुलमा परिणत भई कक्षा दस भएको उन्नाइस सय बत्तिसमा डाइरेक्टर धीर शमशेरको पालामा दरबारी स्कुलमा भाइ भारदार र मनपरेका जर्नेलका छोरालाई प्रवेश खुकुलो गरिएको उन्नाइस सय बत्तिसमा धीर शमशेर शिक्षाको डाइरेक्टर भएपछि दरबारी स्कुलको सम्बन्धन कलकत्ता विश्वविद्यालयसँग भएको विक्रमसम्मत उन्नाइस सय भोजपुर जिल्लाको दिङ्लामा कैलाश डाँडामा बालगुरु श्री सडानन्द अधिकारीबाट संस्कृत पाठशालाको स्थापना प्रदीप सिंहको समयमा भएको शिक्षाको विकास विक्रम सम्मत उन्नाइस सय चौतिस सन् अठार सय सतहत्तरमा धीर शमशेरले प्रधानमन्त्री समक्ष रानी पोखरी संस्कृत पाठशाला खोल्ने बिन्ती चढाएर त्यसको स्वीकृत भएको दरबार स्कुललाई रानी पोखरीको उत्तरपट्टि दरबारभित्र सानो चोकमा राख्ने काम धीर शमशेरले गरेका त्यति बेला यो स्कुल आठ कक्षासम्मको थियो विक्रम सम्मत उन्नाइस सय चौतिसमा केदारनाथ चट्टोपाध्याय दरबार हाई स्कुलको पहिलो बङ्गाली हेडमास्टर नियुक्त उन्नाइस सय पैँतिसमा क्याप्टेन गरुड दोजराना र नेपालीहरूमध्येबाट पहिलो दरबार हाई स्कुलमा अङ्ग्रेजी पढाउन नियुक्त विक्रम सम्मत उन्नाइस सय अठतिसमा जनरल केदार नर्सिङ शिक्षा डाइरेक्टरमा नियुक्त विक्रम सम्मत उन्नाइस सय एकचालिस वैशाख एक धेर संशेतले गुठी राखी रानी पोखरी संस्कृत पाठशालाको स्थापनाका लागि गुठीको बन्दोबस्त र चौन्नजना बटुकहरूका लागि सङ्कल्पसमेत गरेका थिए तर उनको मृत्यु भएका कारण सम्भव भएन रानी पोखरी पाठशाला पण्डित लोकराज पाण्डेको दलानबाट प्रधानमन्त्री रणोदीप सिंहले आफ्नो दरबार नजिक रानी पोखरीको उत्तरपट्टिको टहरामा र केही समयपछि रणमुक्तेश्वरको सतलमा सा सार्न लगाएका विक्रम सम्मत उन्नाइस सय एकचालिसमा नेपालमा पञ्चाङ्ग छापिन थालेको बिस शमशेरको समयमा भएको शिक्षाको विकास विक्रम सम्मत उन्नाइस सय बयालिस प्रधानमन्त्रीमा वीर शमशेर नियुक्त भएपछि दरबार स्कुलमा उनको पालाबाट सर्वसाधारण जनताका छोराछोरीलाई प्रवेश दिइयो वीर शमशेरले प्रधानमन्त्री हुने बित्तिकै शिक्षाको स्वरूपमा बहस चलाएका थिए उन्नाइस सय बयालिसमा खड्ग शमशेर शिक्षा विभागको डाइरेक्टर नियुक्त उन्नाइस सय चौवालिसमा कमान्डिङ जनरल चन्द्र शमशेर शिक्षा विभागको डाइरेक्टरमा नियुक्त नेपाललाई प्राविधिक शिक्षाको खाँचो छ भन्ने प्रधानमन्त्री वीर शमशेर उन राँडाहरूमध्ये छात्रवृत्तिको सुरुवात गर्ने राणा वीर शमशेर नै पहिला थिए जापानमा आफ्नो छोरा ज्ञेन्द्र शमशेर लगायतलाई पूर्ण छात्रवृत्ति दिएर जापानमा कृषि इन्जिनियरिङ नियरिङ पढ्न पठाएका थिए विक्रम सम्मत उन्नाइस सय पैँतालिसमा प्रधानमन्त्री वीर शमशेरले गोत्र हत्याको पाप मोचनका लागि तिन गुठीको आयस्थाबाट दरबार स्कुलका विद्यार्थीलाई खाजा खुवाउने व्यवस्था गरे विक्रम सन्त उन्नाइस सय त्रिचालिसदेखि रानी पोखरी संस्कृत पाठशाला धारा संस्कृत पाठशालामा आफ्ना बाबु धीर शमशेरको सङ्कल्प बमोजिम जम्मा एक सय आठजनाका लागि रानी पोखरी पाठशालामा नित्य भोजनको व्यवस्था विक्रम सन्त उन्नाइस सय त्रिचालिस अश्विन एक्काइस गतेबाट कलकत्ताका बटुकृष्ण मैत्रेलाई असिस्टेन्ट हेडमास्टर बनाई रु चौबिस सय साठी दिने व्यवस्था विक्रमसत उन्नाइस सय पैँतालिसमा भारतबाट आएकी गङ्गाबाई नामकी महिलाको नेतृत्वमा महिला शिक्षाको सुरुवात उनकै पालना भएको उन्नाइस सय पैँतालिसतिर धारा पाठशालाको भवन निर्माण गरिएको दरबार स्कुलको सेतो दरबारमा सरेको दरबार स्कुल सेतो दरबारमा सरेको से विक्रम सम्मत उन्नाइस सय अठचालिसमा सन् अठार सय एकतिस वीर शमशेरको पालामा दरबारको स्कुल दरबार स्कुलको स्थायी भवन खडा भएपछि माथिल्लो तलामा दरबार स्कुल र तल्लो खण्डमा रानी पोखरी पाठशाला चलाउने गरी रणमुक्तेश्वरबाट स्थानान्तरण गरिएको स्थापनाको अठतिस वर्षपछि दरबार स्कुल आफ्नो भवन ओसर्यो विक्रम सम्मत दुई हजार पैँतिसबाट दरबार स्कुललाई भानुमावि नामाकरण गरिएको रानी पोखरी पाठशालाको सम्बन्धन बनारस स्थित वाराणसी संस्कृत विश्वविद्यालयसँग थियो यो सम्बन्धन उन्नाइस सय पैँतालिसमा गाँसिएको विक्रमचन्द उन्नाइस सय पचासमा पाल्पाको लहरी पिप्पलमा कास्कीको पोखरादेखि पोखराको विन्यावासीमा निमा र वीर शमशेरले पाठशाला खोल्न लगाएका विक्रमसन्द उन्नाइस सय पचासमा पाल्पाको लहरी पिप्पलमा र कास्कीको पोखराको विन्यावासिनीमा वीर शमशेरले पाठशाला खोल्न लगाएका विक्रमसंत उन्नाइस सय बाहन्नमा स्कुल गोष्वाराको स्थापना विक्रम सद उन्नाइस सय चौवन्नमा रेन्जर कोर्स पढ्न छात्रवृत्ति पाउने नेपाली वासुदेव उप्रेती हुन् यो व्यवस्था पनि वीरसमसेदले गरेका विक्रमसम्म उन्नाइस सय पचपन्नतिर रा रानी पोखरी संस्कृत पाठशालामा मध्यमासम्मको पढाइ हुन्थ्यो भने परीक्षा दिन बनारस जानु पर्थ्यो विक्रमसम्म उन्नाइस सय छप्पन्नमा बनारस संस्कृत बनारसमा संस्कृत पढ्न जान मासिक रु पाँच छात्रवृत्ति रकमको व्यवस्था विक्रमसद उन्नाइस सय सन्ताउन्नमा वीर पुस्तकालयको स्थापना पहिला हनुमान ढोकामा पण्डित केदारनाथको जिम्मामा पुस्तक थिए यो नेपालको पहिलो पुस्तकालय हो विक्रमसद उन्नाइस सय सन्ताउन्नमा सुन्दारामा मेडिकल स्कुलको स्थापना भएको शिक्षाको विकास देवशमसको पालामा उन्नाइस सय सन्ताउन्न अन्ठाउन्नमा स्थापित भाषा पाठशालाहरू नेपाली भाषाको माध्यमबाट मुलुकभित्र मुलुकका विभिन्न भागमा प्राथमिक शिक्षा दिने परिपाटित थालनी भएको थियो र यसका लागि पाठ्य पुस्तकको व्यवस्था पनि गरियो देवशम्सका पालामा दरबार स्कुललाई सर्वसाधारणका लागि खुल्ला दरबार स्कुलका छात्रहरूलाई छात्रवृत्तिको व्यवस्था विद्यार्थीहरूलाई वर्षको मुरी धान र महिनाको पाँच रुपियाँ भत्ता तथा फागु खेल्न पचास पैसा र दिउँसोको खाजा खान समेत दिने व्यवस्था गरेका थिए भारतको बडौदा को शिक्षाबाट प्रभावित भएका देवशमशले सर्वव्यापी प्राथमिक शिक्षा व्यापक बनाउने घोषणा गरेका देवशम्सका शिक्षा अभियान सफल बनाउन जय पृथ्वीवार सिंहले अक्षराङ्क शिक्षा नामक पहिलो नेपाली पाठ्य पुस्तक तयार गरेका थिए यो नेपाली भाषामा लेखिएको पहिलो पुस्तक हो त्यसबेला काठमाडौँ उपत्यकामा मात्र पचास र बाहिर करिब सय विद्यालयहरू खुले तर उनीभन्दा अघि खुलेका सहित उनको समयमा जम्मा एक सय सन्ताउन्नवटा भाषा पाठशाला रहेका उनले नेपालमा करिब तिन सय पाहा पाठशाला खोल्ने योजना बनाएका देव शमशेरको पालामा उन्नाइस सय अन्ठाउन्न वैशाख चौबिस गतिबाट गोर्खापत्रको प्रकाशन सुरु उन्नाइस सय अन्ठाउन्न साल वैशाख तिस गति काठमाडौँ भातगाउँ र पाटनमा कन्या पाठशाला देव शमशेरले खोलाएका थिए चन्द्र शमशेर प्रधानमन्त्री भएपछि बन्द गराए देव शमशेरले ठाउँ ठाउँमा भाषा पाठशाला खोल्नका लागि रु तिन लाख छुट्याएका थिए विक्रमसद उन्नाइस सय अन्ठाउन्नमा उनी अपदस्थ भएपछि बाँकी रहेको रकमले बनारसको ब्रह्मघाटमा विद्यालय सञ्चालनमा ल्याउन खोज्दा त्यसको व्यवस्थापन गर्न चन्द्र शमशेरको डरले कोही पनि तयार नभएकाले पछि बेलायतको अनाथालयमा बाँकी पैसा दान दिएको जयवृबार सिंहले उन्नाइस सय त्रिसठी सालमा नक्सालमा आफ्नो दरबारभित्र सत्यवादी नामक एउटा प्राथमिक पाठशाला खोलेका थिए यो पाठशाला उन्नाइस सय सत्तरीमा नक्सालबाट बजाङको आफ्नो दरबारमा सारेका थिए उन्नाइस सय पन्चानब्बे सालमा मात्र यो विद्यालयले स्वीकृत पाएको थियो दुई हजार सात सालसम्म कक्षा सातसम्म र दुई हजार आठ साल पौष आठगतदेखि हाई स्कुल भएको उन्नाइस सय अन्ठाउन्नमा कमान्डर इन चिफ भीमशमशेर शिक्षा विभागको डाइरेक्टरमा नियुक्त सुरुवात दरबार स्कुलको परीक्षा र पढाइको माध्यम अङ्ग्रेजी भाषा दरबार स्कुलमा कक्षा पाँचभन्दा मुनि मौखिक र सौभन्दा माथि लिखित परीक्षाको व्यवस्था दरबार स्कुलमा इतिहास र भूगोल पढाउन निषेध दरबार स्कुलको सम्बन्धन कत कलकत्ता विश्वविद्यालयसँग हुँदा स्कुलमा शनिबार आधा र आइतबार पुरै दिन बिदा हुन्थ्यो दरबार स्कुलको अन्तिम परीक्षा कलकत्ता विश्वविद्यालयमा जसलाई इन्ट्रान्स भनिन्थ्यो पहिलो इन्ट्रान्स पास गर्ने सर्वसाधारण नेपालीका छोरा बिरजङ विष्ट थिए प्रथम श्रेणीमा इन्ट्रान्स पास गर्ने पहिलो व्यक्ति वासुदेव उप्रेती उन्नाइस सय अन्ठाउन्न हुन् पैले इंट्रांस पास करने राणा परिवार के व्यक्ति चंद्र शमशेर हं राणा में प्रवेशि पास करने दोसल्ला को पुरस्कार पाँथे रानी पोखरी पाठशाला के स्थायी भवन उन्नीस सौ अड़चालीस में वीर शमशेर ने बनाया हु रानी पोखरी पाठशाला पूर्ण सरकारी रूप में संचालन नाम राजकीय संस्कृत प्रधान पाठशाला रहेको रानी पोखरी पाठशाला विद्यार्थी गुरु को सिफारिश लारत को बनारस स्थित राजकीय संस्कृत विश्वविद्यालय संस्कृत विद्यालय हालको सम्पूर्णानन्द अनन्द विश्वविद्यालयमा विक्रमसद उन्नाइस सय अठचालिस सन् अठार सय एकानब्बेबाट परीक्षा दिन जान थालेका अरूको कुरा छाडिदेऊ आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाउ भन्ने राणा प्रधानमन्त्री जङ्गबहादुर हुन् दुनियाँको छोराले पढ्न पाठशाला चाहिन्छ भन्ने चा रणदीप सिंह हुन् रणदीप सिंह प्रमुख हुँदा शिक्षा डाइरेक्टर धीर समशेर थिए जय पृथ्वीवार सिंहले उन्नाइस सय एकाउन्नमा सन् अठार सय चौरानब्बेमा कलकत्ता विश्वविद्यालयबाट इन्ट्रान्स पास गरेका थिए देवशमशेरको पालामा दरबार स्कुलको उच्च कक्षामा नेपाली भाषा पाठ्यक्रममा समावेश समावेश गरिएको थियो देवशमशेरले पचासजना विद्यार्थी जम्मा गर्ने र ती विद्यार्थी बस्ने ठाउँको व्यवस्था गर्न सक्ने प्रत्येक गाउँमा एकजनाको दरबन्दी र पाठशाला खोल्ने स्वीकृति दिने व्यवस्था गरे विद्यालय खोल्ने जिम्मेवारी पण्डित दिव्यदेव पन्तलाई दिइएको देवशम्सेरले भाषा पाठशालाका विद्यार्थीहरूलाई नि शुल्क पढाउन सिलोट र अक्षराङ्क शिक्षा नामक पुस्तक वितरण गरेका नेपालीमा लेखिएको पहिलो पुस्तक अक्षराङ्क शिक्षा हो अक्षराङ्क शिक्षामा पण्डित नरदेव मोतीकृष्ण शर्माद्वारा पशुपत प्रेसमा छापिएको थियो यसको पाण्डुलिपि राष्ट्रिय पुस्तकालयमा हरिहर भवनमा छ चंद्र शमशीर को समय में भाग शिक्षा विकास, उन्नीस सौ अंठावन असोज बाह गति चंद्र शमशीर के उपत्य भि बीसवटा स्कूल खोले उन्नीस सौ उन्ठी में स्वीकृत भई उन्नीस सौ साठी कार्तिक में केटाकेटी पढ़ना पा केटाकेटी पढ़ाने किताब तर्जुमा अड्डा को स्थापना करम संबंध उन्नीस सौ बैसठी में उन्नीस सौ पांच सन् उन्नीस सौ पांच में अड्डा लेखापोटी गर्ने हिसाब किताब राख्ने लेखनदार श्रेष्ठदार बैदार आदि तयार पार्ने हेतुले श्रेष्ठ पाठशाला खोलेको उन्नाइस सय बैसठीमा त्रिचन्द्र भारती भवन सिलगढी डोटीमा पनि खोलेको उन्नाइस सय त्रिसठीमा जयपृथ्वीबहादुर सिंहले काठमाडौँको नक्सालमा सत्यवादी पाठशालाको स्थापना प्राथमिक तहको सन् उन्नाइस सय सातमा विक्रमसम्म उन्नाइस सय छैसठीमा जनकपुरको ज्ञानकुपमा संस्कृत पाठशाला स्थापना भएको ऋणी संस्कृत पाठशाला उन्नाइस सय छैसठी राजा पृथ्वी वीर विक्रमको पालामा विक्रमसँग उन्नाइस सय सडसठी कार्तिकमा पास जाँच अड्डा स्थापना यसलाई दुई हजार अठार असार एकतिसमा परीक्षा नियन्त्रण कार्यालयमा परिणत पास जाँच अड्डाको पहिलो हाकिम पण्डित लोकराज श्रेष्ठ पाठशालाको पहिलो सुपरिवेक्षक पण्डित हेमराज पाण्डे श्रेष्ठ पाठशालामा लेख र अङ्कगणित लेखा र अङ्कगणित दुई विषय पास गरेकोलाई दुई पासे भनिन्थ्यो लेखा श्रेष्ठता हिसाब र औठा पास गरेकालाई चार पासे भनिन्थ्यो विक्रम सम्बन्ध उन्नाइस सय अठसट्ठी उन्नाइस सय एघारमा प्रयाग विश्वविद्यालयको म्याट्रिकुलेसन परीक्षामा नेपाली भाषाको माध्यमबाट परीक्षा दिन पाइने व्यवस्था चन्द्र शमशेरले चिठी लेखेर गरेका थिए विक्रमसम्म उन्नाइस सय उनसत्तरीमा गोर्खा भाषा प्रकाशिनी समिति चन्द्र शमशेरले खड्ग निशान लगाएपछि खुलेको उन्नाइस सय सत्तरी फागुन दुईमा गोर्खा भाषा प्रकाशिनी समिति नक्सालको नन्दी केशर बहालमा खुल्यो उन्नाइस सय बहत्तरमा पशुपत प्रेसबाट पहिलो पुस्तक गोर्खा शिक्षा पहिलो भाग उन्नाइस सय त्रिहत्तर दोस्रो भाग उन्नाइस सय चौहत्तरमा तेस्रो भाग प्रकाशित भएको बहत्तरमा पहिलो भाग गोर्खा शिक्षा पहिलो भाग त्रिहत्तरमा दोस्रो भाग र चौहत्तरमा तेस्रो भाग प्रकाशित भएको विक्रम सम्मत उन्नाइस सय सत्तरीमा काठमाडौँ नक्सालमा खोलिएको सत्यवादी पाठशाला बजाङमा सारिएको पहिलो प्रहजय पृथ्वीबहादुर सिंहका भाइ अमरबहादुर सिंह हुन् सत्यवादी पाठशाला विगत सन् उन्नाइस सय पन्चानब्बेमा जुद्ध शमशेरको समयमा स्थापनाको बत्तिस वर्षपछि सरकारी मान्यता पायो सत्यवादी पाठशाला विकर्सद दुई हजार सात सालसम्म कक्षा सातसम्म दुई हजार आठदेखि हाई स्कुल सञ्चालन भएको जय पृथ्वीबहादुर सिंहले अक्षराङ्क शिक्षाको अतिरिक्त बालबुध श्रेष्ठताबुत भूगोल विद्या आदि लेखेका सबैले इलमसिकी विद्या पढी जान्नेलाई ला, जान्नेलाई जान्नेले अरूलाई हाँकी होस्टे हुन् भन्ने हुनुपर्छ भन्ने जयपृथ्वीबहादुर सिंह हुन् सबैले इलेम इलेमसिकी विद्यापढी जान्ने भई अरूलाई हाँकी होस्टे भन्ने हुनुपर्छ भन्ने जय पृथ्वीवार सिंह हुन् अस्पताल स्कुल घर बनाउनु पनि स्कुल बनाउनु जस्तै हो भन्ने भनाइ पनि जय पृथ्वीवार सिंहकै हुन् चन्द्र शमशले भाषा पाठशाला खोल्न बन्देज लगायो भन्ने आरोपबाट बस्न उपत्यकामा पच्चिस र बाहिर अठार पाठशाला खोलेका उन्नाइस सय बहत्तरमा उपत्यका बाहिरको पहिलो अङ्ग्रेजी स्कुल चन्द्र मिडल स्कुलको स्थापना सिराहामा स्वामी दामोदरानन्दको पहलमा पहलमा रेलमा भारत जाने यात्रीहरूलाई टिकटमा लेखिएको अङ्ग्रेजी टिकट बुझ्न नसकी ठगिने भएकाले सहज बनाउन खोलेको उन्नाइस सय पचहत्तरमा भाद्र सत्ताइसमा त्रिभुवन चन्द्र कलेज स्थापना सुरुमा आइएको पढाइ भएको सम्बन्धन कलकत्ता विश्वविद्यालयसँग थियो त्रिचन्द्र कलेजमा उन्नाइस सय सतहत्तरदेखि विज्ञानमा इन्टरमिडिएट र उन्नाइस सय असीदेखि बिएको पढाइ दुई हजार चारदेखि बिएससी सञ्चालन कलेजमा सुरुमा छजना विद्यार्थी र छजना प्राध्यापक थिए त्रिचन्द्र कलेजका प्रथम प्रिन्सिपल बट्टुकृष्ण मैत्य हुन् शिक्षा विभागको डाइरेक्टर पदलाई डाइरेक्टर जनरलमा परिणत उन्नाइस सय छयत्तरदेखि गरिएको प्रथम डाइरेक्टर जनरल बहादुर शमशेर नियुक्त विक्रम सम्मत उन्नाइस सय छयत्तरमा चन्द्र शमशेरले भाषा पाठशाला संस्कृत पाठशाला श्रेष्ठ पाठशाला धार्मिक पाठशालाको निरीक्षण गर्न पाठशाला बन्दोबस्त इन्सपेक्टरी अफिस स्थापना गरे पाठशाला बन्दोबस्त इन्सपेक्टरी अफिसको हाकिममा सुब्बा ज्वाला सिंह हमाललाई नियुक्त गरे विक्रम सम्मत उन्नाइस सय छयत्तरमा स्कुल गोस्वारा कलेज स्कुल गोस्वारामा परिणत भयो विक्रम सम्मत उन्नाइस सय अठ छत्तरमा श्रेष्ठ पाठशालाको पाठ्यक्रममा औँठा विषय थप गरी चार, मा मा चार पासे बनाएको उन्नाइस सय अठहत्तर दार्जिलिङमा मावि तहमा नेपाली भाषाको पढाइ सुरु चार पासेलाई नेपाली र साहित्य थपेर विक्रम सन् उन्नाइस सय पचासीमा छ पासे बनाइएको विक्रमसन् उन्नाइस सय असीदेखि कोलकत्ता विश्वविद्यालयबाट दरबार हाई स्कुलको सम्बन्धन पटना विश्वविद्यालयमा सारिएको विक्रम सन् उन्नाइस सय असी असारमा चन्द्रशमशेरले काठमाडौँको ढोकाटलमा कन्या पाठशालाको स्थापना विक्रमचन्द उन्नाइस सय अस्सी त्रिभुवन चन्द्र कलेजको नाम त्रिचन्द्र कलेज बनाइएको उन्नाइस सय असी त्रिचन्द्र कलेजको सम्बन्धन कलकत्ता विश्वविद्यालयबाट पटना विश्वविद्यालयमा सारिएको स्थापना कालमा त्रिचन्द्र कलेजको रेख शिक्षा विभागका डाइरेक्टर जनरल अफ पब्लिक इन्स्ट्रक्सनले गर्दाखेरि उन्नाइस सय एकासीमा पाटन र भक्तपुरमा मिडल स्कुलको स्थापना उन्नाइस सय सतासीमा पाटनको मिडल स्कुल हाई स्कुल भएको उन्नाइस सय बयासीमा सरदार रुद्रराज पाण्डे दरबार स्कुलको हेडमास्टर नियुक्त दरबार स्कुलमा हेडमास्टर हुने उनी पहिलो नेपाली थिए आफूले पढाएको विद्यार्थी प्रभाव भएपछि विद्यालय मात्र होइन नेपाली छडी भारत जाने व्यक्ति पूर्व हेडमास्टर शारदा प्रसाद मुखर्जी र ईश्वरी दत्त रटौरी हुन् उन। उन्नाइस सय चौरासीमा अमरखाँ फौजदारको नेतृत्वमा चन्द्र मिडिल स्कुल बाह्रको भवानीपुरमा स्थापना विक्रमस्रोत उन्नाइस सय पचासीमा राजकीय आयुर्वेद पाठशाला स्वीकृत भयो विक्र उन्नाइस सय सतासीमा राज्यीय आयुर्वेद पाठशालाको स्थापना विक्रमसन उन्नाइस सय छयासीमा मेजर जनरल मृगेन्द्र शमशेर शिक्षा विभागको डाइरेक्टर नियुक्त विक्रमस्रोत उन्नाइस सय छयासीदेखि दरबार स्कुलमा परीक्षार्थीले परीक्षा दिन पटना विश्वविद्यालयको परीक्षा केन्द्र काठमाडौँमा विक्रमसन उन्नाइस सय छयासीमा श्रेष्ठ पाठशालाको भवन स्थापना पाठशालामा भर्ना भई पढ्ने विद्यार्थीलाई वार्षिक छात्रवृत्ति प्रदान श्रेता पाठशालामा पढी जाँचमा पास हुने निजामती सेवाका लागि योग्य ठहरेका उम्मेद्वारलाई बजाङ्गी राजा जयपृथी बहादुर सिंहले प्रमाणित गर्दथे विक्रम सुद उन्नाइस सय छयासीमा चार पासेमा नेपाली र साहित्य छपेर छ पासे बनाइएको र युद्ध शमशरको पालामा एघार पासीसम्म बनाइएको यो पचासीमा पढाएको छ योभन्दा अगाडि पचासी नै हुनुपर्छ यो छयासी होइन चार पासेलाई छ पासे बनाएको पचासीमा नेपाली साहित्य शेरको समयमा भएको शिक्षा विकास विक्रम सद उन्नाइस सय सन्तानब्बे फागुन उन्नाइसमा भीमशमशेरको पालामा बसन्तपुरमा टेक्निकल स्कुलको स्थापना विक्रम सद उन्नाइस सय सतासीमा पुस्तकालय पर्व भएको विक्रम सद उन्नाइस सय सतासीमा बालकृष्णसम्म पाँच जाँच अड्डाको हाकिम भएका सर्वप्रथम नेपाल बाहिर खुलेको पा भाषा पाठशाला तिब्बतको लासामा खुलेको उन्नाइस सय अठासीमा हाजिरी गोरा स्थापना उन्नाइस सय उनानब्बेमा शिक्षा अङ्ग्रेजी शिक्षा र संस्कृत शिक्षाको छुट्टा छुट्टै निर्देशकको व्यवस्था नेपाल आर्ट स्कुलको स्थापना जुद्ध शमशेरले उन्नाइस सय एकानब्बे वैशाख एकमा स्थापित स्थापित गरेका नेपाल आर्ट स्कुल उन्नाइस सय पन्चानब्बेमा जुद्ध कला स्कुलमा परिणत विक्रमश दुई हजारमा बनारस हिन्दू विश्वविद्यालयमा नेपाल चेयरको स्थापना चेयरम्यान रामराज पन्त दु हजार दुई में शिक्षा विभाग के डायरेक्टर जेनरल अफ पब्लिक इंस्ट्रक्शन में मेजर जनरल मृगेन्द्र शमशेर नियुक्त विक्रम संब दुई हजार दुई हजार एक तीर काठम्डू में घरेलू उद्योग विद्यालय स्थापना विक्रम संब दुई हजार तीन में चरखा प्रकाश प्रचारक फाट खड़ा विक्रम संब दुई हजार चार नाम चर्खा तालिम कायम शिक्षक सैनिक जवान थे विक्रम सम दु हजार तीनदि दुईवटा डेपुटी इंस्ट्रक्टर अफ स्कूल एक जनकपुर र दुई पाल्पामा स्थापना पूर्वको जनकपुरमा इन्सपेक्टर अफ स्कुलले छवटा अञ्चल हेर्न दीर्घराज कोइराला र पाल्पामा पश्चिममा आठ अञ्चल हेर्ने डेपुटी इन्सपेक्टर अफ स्कुलमा रामसिंह ठकुरीलाई जिम्मा दिएको थियो भने काठमाडौँ चिफ स्कुल इन्सपेक्टरमा ऋषिकेश शाह नियुक्त युद्ध नियुक्तको समयमा भएको शिक्षा विकास उन्नाइस सय उनानब्बेमा गोर्खा भाषा प्रकाशनी समितिको नाम नेपाल भाषा प्रकाशिनी समिति नामाकरण विक्र दुई हजार एक्काइस मङ्सिर पच्चिसमा साझा प्रकाशनमा परिणत उन्नाइस सय उनानब्बेमा गोकुण्डेश्वर गोकुण्डेश्वर प्राइमेरी स्कुलको स्थापना धनकुटा हाई स्कुल भएको दुई हजार चार धनकुटामा उन्नाइस सय उनानब्बे जुद्ध शमशेरको पालमा कृषि स्कुलको स्थापना उन्नाइस सय नब्बे कार्तिक सोह्रमा एसएलसी बोर्डको स्थापना उन्नाइस सय नब्बेमा एसएलसी बोर्डको स्थापनापछि दरबार स्कुलको सम्बन्धन पटना विश्वविद्यालयबाट हटेको उन्नाइस सय नब्बे पौष अन्तिम सप्ताह एसएलसी परीक्षा सञ्चालन विक्रमसङ्घ उन्नाइस सय नब्बे एसएलसीको पहिलो परीक्षा केन्द्र दरबार स्कुलको दक्षिणपट्टिको भवन मजलिस घरमा रहेको उन्नाइस सय नब्बे माघ दुई गते भएको भूकम्पले परीक्षा केही दिन स्थगित गरिएको उन्नाइस सय नब्बेमा पाटन हाई स्कुलका सात र दरबार हाई स्कुलका सत्ताइस गरी चौतिसजनाले एसएलसी परीक्षा फारम भरेका तेत्तिसजनाले मात्र परीक्षा दिएका एक मात्र छात्रा सबिना कुमारी देवी परीक्षामा अनुपस्थित उक्त परीक्षामा दसजना सेकेन्ड डिभिजन र नौजना थर्ड डिभिजनमा उत्तीर्ण बाँकी चौधजना फेल भएका थिए परीक्षा आठ सय पूर्णाङ्कको थियो भने उत्तीर्णाङ्क दुई सय असी थियो यसको उत्तीर्णाङ्क दुई सय असी होइन दुई सय अठासी नै हो एसएलसी बोर्डको अध्यक्ष डाइरेक्टर जनरल हुने व्यवस्था पहिलो परीक्षा नियन्त्रक हरमणि आचार्य उन्नाइस सय नब्बेदेखि उन्नाइस सय दुई हजार चौध सालसम्म कतै नन्दम उपको पनि नाम उल्लेख भएको यसमा विवादित छ दरबार स्कुलसँग पटना विश्वविद्यालयको सम्बन्ध औपचारिक रूपले टुटे पनि उन्नाइस सय नब्बेमा शैक्षिक पक्षबाट सो सम्बन्ध विकस दुई हजार सोह्र त्रिवन विश्वविद्यालय स्थापना हुँदासम्म रहेको एसएलसी उत्तीर्ण परीक्षालाई एक वर्षभित्र प्रमाणपत्र बाँड्ने व्यवस्था थियो सम्बन्धित प्रभाव त्रिचन्द्र कलेजमा काठमाडौँ उपत्यका बाहिर खुलेको एसएलसी परीक्षा केन्द्र त्रिजुद्ध हाई स्कुल बिरगन्ज हुन दुई एसएलसी सप्लिमेन्ट्री परीक्षाको सुरुवात दुई हजार तिनदेखि दुई हजार तेइससम्म पछि दुई हजार चौन्नदेखि हालसम्म कम्पार्टमेन्टल परीक्षाको व्यवस्था दुई हजार तेइसदेखि त्रिपन्नसम्म दसबाट मात्र परीक्षा परीक्षामा पर, पर प्रश्न सोध्ने व्यवस्था एसएलसी परीक्षामा कक्षा दसबाट मात्र प्रश्न सोध्ने व्यवस्था दुई हजार मन्त्री परिषदको दुई हजार कार्तिक तेह्रको निर्णय उन्नाइस सय नब्बे वैशाख एक गति टेक्निकल स्कुल अन्तर्गत आर्ट स्कुलको स्थापना उन्नाइस सय एकानब्बे त्रिचुद्ध कलेजको परीक्षा पाटन विश्वविद्यालयबाट त्रिचन्द्र कलेजबाटै लिन पाउने व्यवस्था शारदा पत्रिकाको प्रकाशन उन्नाइस सय बयानब्बेमा भएको उन्नाइस सय त्रियानब्बेमा मार्ग पच्चिसमा बाइस सदस्यीय शिक्षा बोर्ड गठन दुद्ध शमशोरको पालामा यो बोर्ड डाइरेक्टर जनरल अफ पब्लिक इन्स्ट्रक्सनलाई शिक्षाको विषयमा सुझाव दिन गठन गरिएको थियो शिक्षा बोर्डको सुझावअनुसार पाश्चात झड्डाको नयाँ सनद उन्नाइस सय चौरानब्बेमा सोही अनुसार श्रेष्ठ पाठशालाको नियम नियमावली परिवर्तन भएको विक्रमसनत उन्नाइस सय त्रियानब्बेमा गुल्मीको भारसेमा पाठशाला स्थापना खरिदार कृष्ण प्रसाद कोइराला उन्नाइस सय छयासी कार्तिक चारमा भारतको चम्पारण जिल्लाको टेन्डीमा खुलेको प्राथमिक स्कुललाई उन्नाइस सय बयानब्बेमा विराटनगरमा सारिएको हाल आदर्श उच्च माविको रूपमा सञ्चालित विराटनगरमा विक्रसन उन्नाइस सय बयानब्बेमा आदर्श हाई स्कुल खोलेकोमा कृष्णप्रसाद कोइराला पक्राउ विक्रसन उन्नाइस सय पन्चानब्बेमा आदर्श हाई स्कुलको उद्घाटन भएको विक्र उन्नाइस सय पन्चानब्बे जुद्ध हाई स्कुल आदर्शले स्वीकृत पाएको यहाँको तर्फबाट प्राइभेट स्कुल खडा गर्न खड्ग निसाना सदर सन् उन्ना विक्रमसौद्ध उन्नाइस सय पन्चानब्बे चैत्र अट्ठाइस गते उन्नाइस सय पन्चानब्बे बर्दिया गुलरियामा पाठशाला खोलेको उन्नाइस सय पन्चानब्बेमा टेक्निकल स्कुल अन्तर्गत नेपाल आर्ट स्कुल जुद्धकला पाठशालामा परिणत भएको विक्रमसौत उन्नाइस सय छ्यानब्बे माघ आठ शिक्षाको इस्तिहार जारी बयालिस दफा शिक्षाको इस्तिहारलाई पहिलो कानुनी दस्तावेज मानिन्छ शिक्षाको इस्तिहारले विद्यालय शिक्षाको संरचना तिन चार तिन खण्ड पहिला तिन क्लास मध्यम खण्ड पहिला तिन क्लास मध्यम खण्ड चार सात क्लास र उच्च खण्ड अष्टम नवम र दशम क्लास व्यवस्था गरेको इस्तिहार शिक्षाको माध्यमबाट अङ्ग्रेजी इस्तिहारमा शिक्षाको माध्यम अङ्ग्रेजी र हिसाब बाहेक सबै नेपाली हुने भनिएको इस्तिहारले प्राथमिक खण्डमा चार घन्टा र अन्य खण्डमा दैनिक पाँच घन्टा पढाउनु पर्ने व्यवस्था गरेको थियो विद्यालय समूह बिहान नौ बजीदेखि बेलुका पाँच बजीसम्म स्तीहारले कक्षा नौ र दसमा पचासजना कक्षा पाँच आठमा चालिसजना र कक्षा एक चारमा तिसजना विद्यार्थी सङ्ख्या कायम स्तीहारले दुई सय पाँच गरी बालबालिकालाई निशुल्क पढाउन सकिने व्यवस्था उल्लेख इस्तिहारले वर्षको दुईपटक जाँच लिनुपर्ने व्यवस्था असी पर्सेन्ट हाजिर नभई कक्षा चढाउन नहुने सिफारिस सञ्चालक समितिको व्यवस्था विद्यालयमा अनिवार्य गर्नुपर्ने उल्लेख इश्तिहार एकदि बयालीस दफा थे इश्तिहार विद्यालय संचालक समिति सकेसम दुई समिति में सकेसम दुईजना बीए पास मेडिकल डॉक्टर राख्ने कोशिश करूर्ने को इतिहार जारी भाई डाइरेक्टर जनरल अफ पब्लिक इंस्ट्रक्सन ने विद्यालय खोलने अनुमति दिने व्यवस्था सुरू में विद्यालय दिने आर्थिक सहायता बाहर सौ रहोक में विक्रशत दुई हजार अट्ठाइस में बहत्तर सौ कायम विक्रमसमत उन्नीस सौ छियानबे में धरान में शारदा मिडिल स्कूल को स्थापना विक्रशत उन्नीस सौ अंठानब्बे में विक्रमश उन्नीस सौ अंठानब्बे में स्कूल सरी इंस्पेक्टर अफ स्कूल को स्थापना उन्नीस सौ उन्ना सौ में सूर्यप्रसाद उपाध्याय ने पैलो इंस्पेक्टर नियुक्त विक्रमशद उन्नीस सौ अंठानब्बे में मेजर जनरल शारदा शमशेर शिक्षा विभाग को डाइरेक्टर जनरल अफ जनरल अफ पब्लिक इंस्ट्रक्सन में नियुक्त उन्नीस सौ उन्स सौ सरी उन्नीस सौ अंठानब्बे में तत्कालीन संस्कृत शिक्षा महानिर्देशक हेमराज पांडे संस्कृत कलेज बनारस का तर्फवा संस्कृत परीक्षाका प्रश्नपत्र बनाई परीक्षामा उत्तीर्ण हुने विद्यार्थीहरूलाई प्रमाणपत्र दिने व्यवस्था गरेका उन्नाइस सय अन्ठानब्बेमा टेक्निकल स्कुल अफ इन्जिनियरिङ शाखा खोलेको उन्नाइस सय उना सयमा ओभरसियर पढाइ तालिम सञ्चालन गरेको पदम शमशेरको समयमा भएको शिक्षाको विकास दुई हजार दुईमा पदम शमशेर प्रधानमन्त्री भए म राष्ट्रको नोकर हुँ भन्ने व्यक्ति पदम शमशेर हुन् इलाम हाई स्कुलको प्राइमरी लेभलको स्थापना विक्र दुई हजार तिन सालमा दुई हजार तिनमा पालपा मिडल स्कुल स्थापना विक्र दुई हजार तिनमा आधार गोस्वारा स्थापना संस्कृत भाषा मृत भाषा भन्ने प्रधानमन्त्री पद्म संसद दुई हजार चारमा आधार स्कुल खोल्ने योजना दुई हजार तिनमा बन्यो आधार स्कुल खोल्ने जुद्ध संसदले दुई हजार दुई युद्ध संसदले दुई सदस्य टोली भारत पठाएका विक्रमसम्म दुई हजार चारमा सर्वप्रथम तिनजना छात्राहरू त्रिचन्द्र कलेजमा भर्ना भएका विक्रमसम्म दुई हजार चारमा पहिलो कन्या हाई स्कुल पद्मकन्या विद्याश्रम दिल्ली बजार स्थापना असारमा पशु चिकित्सा तालिमको स्थापना दुई हजार चारमा जयतु संस्कृत आन्दोलन सुरु असार एक गते नेपाल अधिराज्यका विभिन्न ठाउँमा खुल्ने आधार स्कुलमा पढाउने शिक्षक तयार गर्न पहिलो शिक्षक शिक्षण केन्द्र विक्रम दुई हजार दुई हजार चार साल जेठ दस गते ताचलमा केन्द्रको प्रधान अध्यापक भवनाथ ढुङ्गानालाई नियुक्त शिक्षक शिक्षण केन्द्रमा संस्कृत माध्यममा मा वा सम्म वा अङ्ग्रेजी दशम कक्षा उत्तीर्ण गरेका भाषा पाठशालाका शिक्षक वा अन्य इच्छुक व्यक्तिलाई तालिमको निम्ति प्रवेश तालिमका सहभागीका लागि छात्रावास अनिवार्य दुई हजार चारमा असोज दुई हजार चार असो सोह्रमा आधार स्कुल स्थापना देशभर चौधवटा आधार स्कुल शिक्षाको उद्घाटन विगर्ष दुई हजार चार साल कार्तिक सात गते बुधबार अक्टोबर उन्नाइस सय सन् सत्तालिसमा दरबार स्कुलको प्राङ्गणमा एक भव्य समारोह समारोहबिच केशव शमशेरको अध्यक्षतामा भएको थियो आधार स्कुल शिक्षाको उद्घाटन विगर्ष दुई हजार चार साल कार्तिक सात गते बुधबार अक्टोबर उन्नाइस सय सत्तालिसमा दरबार स्कुलको प्राङ्गणमा एक भव्य समारोहको बिच केशवर शसेदको अध्यक्षतामा भएको थियो दुई हजार चारमा सार्वजनिक प्रारम्भिक शिक्षाको स्थापना दुई हजार चारमा नेपालमा वैधानिक कानुन दुई हजार चार जारी विक्र दुई हजार चारमा कृषि अड्डा अन्तर्गत पशु चिकित्सक तालिम केन्द्रको स्थापना दुई हजार चारमा खादी स्कुल जेल तालिम केन्द्र स्थापना दुई हजार चारमा वन विभाग अन्तर्गत दुई वर्ष रेन्जर तथा फरेस्टर तालिम भेटौँडामा सुरु दुई हजार पाँच असोच पन्ध्र गते नेपाल शिक्षा आधार स्कुल पत्रिकाको प्रथम प्रकाशन आधार स्कुलका त अरू तिन किसिमका थिए प्राथमिक कक्षा एक दुई तिन माध्यमिक कक्षा चार पाँच र उच्च आधार शिक्षा छ सात र आठ दुई हजार चारमा स्थापित आधार स्कुलले प्रति स्कुल पाँचवटा प्रौढ शिक्षा केन्द्र सञ्चालन गर्नुपर्ने व्यवस्था दुई हजार पाँच भद्र दस गते पच्चिस सदस्यीय विश्वविद्यालय सभा गठन अध्यक्ष मृगन्द्र शमशेठ दुई हजार सात सालमा सोका लागि पाँच लाख विनियोजन दुई हजार पाँचमा मन्टेश्वरी पूर्व प्राविधिक स्थापना उक्त स्कुलको प्रभावमा भारतीय नागरिक केयु भ्रामा र उनकी श्रीमती मोहनी देवी भ्रामा शिक्षकको रूपमा नियुक्त दुई हजार छ वैशाखमा आधार शिक्षण शिक्षक सिच्चनक, शिक्षण केन्द्रमा तालिम सुरु ग्राम सेविका विद्यालय स्थापना मनोहरा दरबारमा दुई हजार छमा ग्राम सेविका विद्यालय स्थापना गरी सञ्चालन गरिएको विद्यालयको प्रमुखमा सुकुमाया लामा नियुक्त दुई हजार सात चैत्र पन्ध्र गते नक्सालमा रात्रि पाठशाला स्थापना स्थायी स्वीकृति दुई हजार नौ साल फागुनमा रात्रि पाठशाला फागुन एसएलसीको कोर्स कक्षा एकदेखि दसलाई तिन वर्ष सम्पन्न गरी परीक्षामा सहभागी दुई हजार आठ सालमा रात्रि पाठशालाबाट जम्मा पाँचजना विद्यार्थीहरू एसएलसी परीक्षामा सहभागी भएको तिनजना उत्तीर्ण रात्रि पाठशालाको अवधारणा भारतको लाहोरबाट विक्रम सुन्द उन्नाइस सय चौहत्तरमा आएको एङ्ग्लो नेपाल ग्रामरका लेखक ज्वाला सिंह हमाल थिए भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक गर्नु होला कमेन्ट गर्नु होला सब्सक्राइब गर्न नभुल्नु होला राम्रो लाग्यो भने साथीहरूसँग सेयर होला